हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 8 को युनिट 10 पढ्न जाँदैछौँ, जसको टपिक रहेको छ ह्याबिट्स एन्ड बिहेभियर भनेर। सो यहाँ हैन ह्याबिट्स एन्ड बिहेभियर भनेको के हो त भन्ने कुरा छ हैन। अब ह्याबिट्स बिहेभियर भनेपछि हाम्रो बानी बेहोरा हैन। ह्याबिट्स भनेको बानी, हामीले सधैँ गर्ने कामहरू है। जस्तै अब बिहान उठेर घर सफा गर्ने होला अथवा दाँत माझ्ने होस्, नुहाउने होस् हैन, तपाईले सधैँ गरेपछि त्यो ह्याबिट हुन्छ। र बिहेभियर भनेको बेहोरा हैन, राम्रो बानी बेहोरा भनेर भनिन्छ। जसलाई अब तल हेरौँ रिडिङमा इन्गेज योरसेल्फ भनेर भनेको छ। यहाँ के छ त, आस्क योर फ्रेन्ड व्हाट गुड ह्याबिट्स एन्ड ब्याड ह्याबिट्स आर, देन नोट डाउन द गुड एन्ड ब्याड ह्याबिट्स द्याट यु हेभ डिस्कस्ड भनेर छ है त। ओके, अब गुड ह्याबिट्स र ब्याड ह्याबिट्सको बारेमा हेर्नु पर्यो। अब गुड ह्याबिट्स भनेको के होला त भन्दाखेरि फर्स्टमा त रेस्पेक्टिङ एल्डर्स, रेस्पेक्टिङ एल्डर्स। त्यसपछि भनेको ब्रसिङ टिथ, ब्रसिङ टिथ। त्यसपछि भनेको टेकिङ बाथ रेगुलरली, टेकिङ बाथ रेगुलरली। अब नेक्स्ट अर्को के हुन सक्छ त भन्दाखेरि किपिङ आवर हाउस क्लिन, किपिङ आवर हाउस क्लिन, हाउस क्लिन हैन। यो सबै के भयो त गुड ह्याबिट्स भयो। अब ब्याड ह्याबिट्स भनेको के हुन्छ त भन्दाखेरि अब नराम्रो बानी हैन। नराम्रो बानी भनेपछि अब हाम्रो नराम्रो बानी के छ त भन्दाखेरि थ्रोइङ डस्ट एभ्रिवेयर अथवा एनीवेयर लेखौँ न हैन, अथवा नट डिस्पोजिङ डस्ट प्रोपरली, नट डिस्पोजिङ वेस्ट अथवा डस्ट वेस्ट प्रोपरली, प्रोपरली भनेर छ। त्यसपछि किपिङ द ट्याप ओपन है, मैले पानीको कुरा गर्दैछु। किपिङ द, किप द वाटर ट्याप ओपन है, किपिङ लेख्नु पर्ने। ल ठिक छ, वाटर ट्याप ओपन हैन, हामीले खुल्लै छोडिदिने पानीको धारा हैन। त्यसपछि अर्को चाहिँ हाम्रो अर्को कुरा भनेको इलेक्ट्रिसिटीलाई चाहिँ म्यानेज नगर्ने हैन, नट युटिलाइजिङ, युटिलाइजिङ इलेक्ट्रिसिटी प्रोपरली, इलेक्ट्रिसिटी प्रोपरली। र अर्को भनेको अब धेरै छ हैन, अर्को रुड हुने हैन, इम्पोलाइट हुने चाहिँ के भयो त ब्याड ह्याबिट्समा भयो। त्यसपछि लुक एट द फलोइङ पिक्चर एन्ड टिक टिक द गुड ह्याबिट्स एन्ड क्रस द ब्याड ह्याबिट्स भनेर छ। र फर्स्टमा हेर्नुहोस् त के छ त भन्दाखेरि एकजनाले लेखिरहेकी छिन् भनेपछि पक्कै होमवर्क गरिरहेको होला। सो दिस इज गुड ह्याबिट। त्यसपछि सेकेन्ड वान हेर्नुहोस् त बाजा बजाइराखेको छ र अर्को चाहिँ यहाँ हातमा हैन वाइन अल्कोहल केही लिएर चाहिँ नाचिरहेको छ। सो दिस इज ब्याड ह्याबिट। गोइङ टु स्कुल इज गुड ह्याबिट्स बट स्मोकिङ इन फ्रन्ट अफ चिल्ड्रेन इज ब्याड ह्याबिट है। यो चाहिँ इन्टु हो। ल यो कुरा छ, यो त सजिलो छ। अब नेक्स्ट रिड द फलोइङ टेक्स्ट एन्ड नोट डाउन द मेन पोइन्ट्स भनेर भनेको छ। म पढेर तपाईँलाई बुझाउँदै जान्छु, तपाईँले चाहिँ नोट गर्नु पर्यो हैन के छ भन्ने कुरा है त। गुड ह्याबिट टपिक रहेको छ, थोरै जुम गरौँ। ओके, हियर वी गो। एभ्रीवान मे ह्याभ गुड एज वेल एज ब्याड ह्याबिट्स। वी शुड गिभ अप आवर ब्याड ह्याबिट्स एन्ड एडप्ट गुड वान्स। वी आर able to create change and eliminate our habits. However, it is not easy भनेर भनेको छ। अब सबैमा गुड र ब्याड ह्याबिट हुन्छ। अब हामी राम्रो ह्याबिट पनि छ, नराम्रो ह्याबिट पनि छ, र हामीले नराम्रो ह्याबिटलाई हटाएर राम्रो ह्याबिट गुड ह्याबिटलाई एडप्ट गर्नुपर्छ, बानी बसाल्नुपर्छ भनेर भनेको छ। र हामीले हैन हाम्रो ह्याबिटहरूलाई नयाँ ह्याबिट बनाउने हैन, जुन अहिले ह्याबिट छ त्यसलाई चेन्ज गर्ने, अथवा नराम्रो ह्याबिट छ भने त्यसलाई हटाउने गर्नुपर्छ। तर यो ह्याबिट भनेको ह्याबिटलाई चेन्ज गर्ने, हटाउने हैन, नयाँ क्रिएट गर्ने ह्याबिट भन्ने कुरा चाहिँ एकदमै डिफिकल्ट छ, यो इजी छैन। किन भन्दाखेरि हामीले हैन ह्याबिट भनेको बानी बसाल्नु, र त्यो बानी बसाल्नलाई नै हामीलाई टाइम लाग्छ। अब के छ त हामी तल पढ्छौँ है। गुड ह्याबिट्स हेल्प अस कन्ट्रोल आवर लाइफ्स। We need to do more in a short time to improve our relationships with other people and promote self-confidence. Good habits
help us to be happy in life and find the balance between time for school, work, recreation, meeting people, and other activities. We need to find out what we value most in our life. Moreover, it determines our habits, and our habits will determine who we are भनेर भनेको छ। र यहाँनिर के छ त भन्दाखेरि गुड ह्याबिटले हाम्रो लाइफलाई कन्ट्रोल गर्न हेल्प गर्छ, हाम्रो लाइफलाई राम्रो हैन बाटोतर्फ लग्छ भनेर भनेको छ। र यहाँनिर अब हाम्रो सेल्फ कन्फिडेन्स प्रमोट गर्नको लागि, हाम्रो हैन रिलेसन अरू मान्छेसँग चाहिँ बनाउनको लागि चाहिँ एकदमै हामीलाई सर्ट टाइममा गर्नुपर्ने हुन्छ, सर्ट टाइममा धेरै कुरा गर्नुपर्ने हुन्छ। र गुड ह्याबिटले हाम्रो लाइफलाई ब्यालेन्स बनाउँछ हैन, ह्याप्पी बनाउँछ हैन। हाम्रो चाहिँ स्कुलमा धेरै पढाइ हुन्छ, काम गरेर थकै भएर आएको हुन्छ हैन, धेरै मान्छेसँग भेटिन्छ र गुड ह्याबिटको कारणले चाहिँ तपाईँको स्ट्रेस चाहिँ जान्छ हैन, तपाईँले चाहिँ आनन्दसँग आफ्नो लाइफ चाहिँ बिताउन सक्नुहुन्छ भनेर भनेको छ। ठिक छ ल। र हामीले हाम्रो लाइफमा केलाई बढी महत्त्व दिन्छौँ त, वाट भ्यालुज द मोस्ट भनेर थाहा पाउनुपर्छ र हामीले आफ्नो ह्याबिट त्यसै गरी चुज गर्नुपर्छ भनेको गुड ह्याबिट चुज गर्नुपर्छ। र हाम्रो ह्याबिटले नै हामीलाई डिफाइन गर्छ, हाम्रो ह्याबिटले नै हामीलाई डिफाइन गर्छ। गुड ह्याबिट छ, राम्रो बानी छ हैन, छ भनेदेखि तपाईँ अभियसली राम्रो मान्छे हुनुहुन्छ, होइन ब्याड ह्याबिट छ भनेदेखि यु बिकम ब्याड पर्सन भन्ने कुरा छ है। ओके, तर ह्याबिट चेन्ज पनि गर्न सकिन्छ, तर इट टेक्स टाइम है, इट टेक्स हार्ड वर्क। आवर ह्याबिट्स गुड अर ब्याड विल सेप आवर क्यारेक्टर्स। When we are able to deal with our own habits, then we may be able to deal with other people's habit. हेर्नुहोस् न, हाम्रो क्यारेक्टर हामी कस्तो छौँ त भन्ने कुरा गुड अर ब्याड ह्याबिटले जनाउँछ। ठिक छ। जब हामीले हाम्रो ह्याबिट, हाम्रो बानीसँग डिल गर्न सक्छौँ तब मात्रै हामीले अरू मान्छेको ह्याबिटसँग डिल गर्न सक्छौँ। आफूमा नै ब्याड ह्याबिट छ, आफू नै होइन नराम्रो बानीमा लागिएको छ भनेदेखि हामीले अरू मान्छेको ह्याबिटसँग डिल नै गर्न सक्दैनौँ है, यो भनेको छ। इन अर्डर टु क्रिएट गुड ह्याबिट्स वी सुड ह्याभ गुड प्याराडिम इन आवर लाइफ्स। वी विल नेभर नो हाउ पोर आवर करेन्ट भिजन इज until we get a new and better paradigm. Therefore, let's know about some good habits भनेर भनेको छ। यहाँनिर हेर्नुहोस् न के भनेको छ त भन्दाखेरि हामीले राम्रो ह्याबिट बनाउनको लागि हामीमा के हुनुपर्छ त, गुड प्याराडाइम हुनुपर्छ। र प्याराडाइम भनेको के हो त भन्दाखेरि अ प्याटर्न है, तपाईँ चाहिँ कस्तो प्याटर्नमा चलिरहनु भएको छ त भनेर भनेको छ होइन, गुड वेमा चल्नुपर्छ भनेर भनेको। ठिक छ ल। र सिम्पली हामीले के छ त यहाँ भन्दाखेरि हामीले कहिले पनि हाम्रो दृष्टि होइन यो गुड अर ब्याड, हामी गुड छौँ कि ब्याड छौँ कि हाम्रो ह्याबिट कस्तो छ भन्ने चाहिँ हामीले थाहा हुँदैन कहिलेसम्म त भन्दाखेरि हामीले जबसम्म न्यू एन्ड बेटर प्याराडाइम पाउँदैनौँ। र त्यसको लागि हामीले के गुड ह्याबिटहरू अपनाउनु पर्छ त त्यसको बारेमा हेरौँ। फर्स्ट वान इज बी पोजिटिभ। हामी आफू पोजिटिभ हुनुपर्छ भन्ने कुरा छ होइन। यहाँनिर You should stop worrying about the things you can't control. You should focus on what you can control, that is your attitude, your decision and your responses, etc. You can take control and responsibility for your own life. Positive people do not blame others for their actions or feelings भनेर भनेको छ है। यहाँनिर हामीले जुन कुरालाई कन्ट्रोल गर्न सक्दैनौँ त्यो कुराको चिन्ता गरेर बस्नु महत्त्वहीन छ। हामीले अहिले जे कुरालाई कन्ट्रोल गर्न सक्छौँ, जे सक्छौँ त्यसमै फोकस गर्नुपर्छ। र त्यो भनेको के हो त, हाम्रो एटिट्युड हो, हाम्रो डिसिजन हो, हाम्रो रेस्पोन्स हो। हामी अहिले कहाँ छौँ, हामी के गरिरहेका छौँ, हामी राम्रो सङ्गतमा छौँ कि नराम्रो सङ्गतमा छौँ कि के हो भन्ने कुरा तपाईँले आफूले नै डिफाइन गर्नुपर्छ। ठिक छ। र तपाईँले आफ्नो जीवनलाई कन्ट्रोल गर्ने, आफ्नो जीवनको जिम्मेवारी लिने त्यो तपाईँको हातमा छ। ठिक छ। र पोजिटिभ पिपुल होइन, असल मानिसले आफ्नो एक्सन, आफ्नो फिलिङलाई अरूलाई ब्लेम गर्दैनन्, अरूलाई दोष लगाउँदैनन्, किनकि उसलाई दोष लगाउनु पर्ने कुनै आवश्यकतै हुँदैन। भन्नुको मतलब वी हेभ टु बी पोजिटिभ। क्रिएट अ पर्सनल मिसन स्टेटमेन्ट भनेर भनेको छ होइन। अब यहाँनिर हेरौँ न,
पर्सनल मिसन स्टेटमेन्ट भनेर भनेको छ। अब के हो त यो भनेको हेरौँ न त। अब सिम्पली भनेको चाहिँ आफ्नो गोलको बारेमा थाहा पाउनु पर्यो भनेको हो नि त। यु सुड बी क्लियर अबाउट यर भ्यालुज फर लाइफ, गोल्स फर यर केरियर, डेस्टिनेसन यु वान्ट टु रिच। You may create a personal mission statement which will act as a road map to guide your destination making process भनेर भनेको छ। अब यहाँनिर हामी आफ्नो लाइफमा, आफ्नो गोलमा, आफ्नो क्यारियरमा एकदमै हामी चाहिँ तिखो हुनुपर्छ। हामीले कुन हाम्रो मिसन छ त, हाम्रो लाइफलाई के गर्ने त भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र हामीले अब म चाहिँ इन्जिनियर हुन्छु है भनेर अहिलेदेखि माइन्डसेट राख्ने र पछि त्यही पाथमा फलो गर्दै जाँदाखेरि तपाईँको डिसिजन मेकिङ प्रोसेस पनि बेटर हुँदै जान्छ। तपाईँ इन्जिनियर बन्दै हुनुहुन्छ भनेदेखि त्यही पाथमै जान्छ भनेको तपाईँको आफ्नो पर्सनल मिसन फुलफिल हुन्छ। यु बिकम ह्याप्पी, द्याट इज अ गुड ह्याबिट। देन प्रायोरिटाइज राइट थिङ्स इन राइट टाइम, होइन कुन कुरालाई बढी महत्त्व दिने त भन्ने कुरा छ। यु सुड prioritize and manage your time so that you can focus on and complete the most important tasks in your life. Prioritizing the right thing in right time also means learning to overcome fears and being strong during difficult times. It is living life according to what matters most भनेर भनेको छ। अब यो भनेको के हो त भन्दाखेरि तपाईँको पर्सिदेखि एक्जाम छ, भोलि एउटा रिलेटिभको वेडिङ पार्टी छ भनेदेखि कुन चाहिँ इम्पोर्टेन्ट छ त त्यो चुज गर्ने, होइन। यो कुरा मात्रै नभएर लाइफको हरेक स्टेपमा के चाहिँ राइट छ के चाहिँ रङ छ भनेर तपाईँले चुज गर्नु पर्यो र के कुराको चाहिँ हाइली इम्पोर्टेन्ट छ त, कुन कुरा हाइली इम्पोर्टेन्ट छ त, कुन कुरालाई हामीले प्रायोरिटाइज गर्ने भन्ने कुरा पनि थाहा पाउनु पर्यो है त। ल प्रायोरिटाइजिङ द राइट थिङ इन राइट टाइम also means learning to overcome fears and being strong भनेर भनेको छ। हामीले सही समयमा सही विचार गऱ्यौँ, सही छनौट गऱ्यौँ भनेदेखि हामीले होइन भविष्यको दुःखमा एकदमै हामी स्ट्रङ हुन्छौँ, हामीले त्यो डिफिकल्ट टाइमलाई ओभरकम गर्छौँ भनेर भनेको छ। अर्को थिङ्क विन विन, होइन नेभर थिङ्क म हार्छु भनेर तपाईँले यो त बर्बादै हुन्छ भनेर केही कुरा सुरु गर्नुभएको छैन, होइन। नेगेटिभ माइन्डसेट लगाउनु नै भएन, होइन। म जित्छु, म गर्छु भन्ने माइन्डसेट हुनु पऱ्यो र अभियसली यु क्यान डु इट। यु क्यान लर्न टु फोस्टर द बिलिफ इन द एटमोस्फियर अफ विन विन इन एभ्री रिलेसनसिप। So you are encouraged to create an appropriate atmosphere in which both the parties can arrive at a mutually beneficial solution. You should learn to celebrate the accomplishment of others instead of being threatened by them भनेर भनेको छ। हामीले विन विनको मेन्टालिटी राख्नु पर्यो। तपाईँ जे काम गर्दै हुनुहुन्छ, अब एक हप्तापछि एक्जाम छ, तपाईँले केही पनि पढ्नु भएको छैन भनेदेखि तपाईँले होइन म सक्छु, म गर्छु, होइन आई क्यान डु इट भनेर त्यो मेन्टालिटी राख्नु पर्यो र होइन तपाईँले पढ्नु पर्यो र तपाईँले अरूको प्रगतिमा होइन तपाईँले त्यसलाई जेलियस नभइकन, ग्रिड नभइकन त्यसलाई चाहिँ तारिफ गर्न सिक्नु पर्यो। बरु त्यसबाट होइन केही लेसनहरू लिनु पर्यो भन्ने कुरा छ है त। यो चाहिँ विन विनको कुरा छ। अर्को लिसन टु अदर्स, अरूमा सुन्ने, अरूलाई सुन्ने। यु सुड लिसन टु अदर्स। मोस्ट अफ द पिपुल डु नट लिसन टु अदर्स भेरी वेल। वान अफ द ग्रेट फ्रस्ट्रेसन्स इन लाइफ इज द्याट मेनी डु नट फिल अन्डरस्टुड। This habit will ensure you to learn the most important communication skill is active listening भनेर छ। ठिक छ, जब तपाईँले अरूलाई राम्रोसँग सुन्नुहुन्छ तब तपाईँले धेरै कुराहरू एचिभ गर्न सक्नुहुन्छ। अरूले भनेको कुरामा सानो सानो कुरा, होइन। जब ठुलो मान्छेले तपाईँलाई केही एडभाइस दिँदै हुनुहुन्छ, सजेसन दिँदै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई केयरफुल्ली सुन्नु पर्यो है। र लर्निङ टु लिसन केयरफुल्ली इज अ इम्पोर्टेन्ट कम्युनिकेसन स्किल है। द्याट इज कल्ड एक्टिभ लिसनिङ भनेर पनि भनेको छ। अर्को भनेको वर्क इन ग्रुप भनेर भनेको छ, होइन। वर्क इन ग्रुप, अब यसलाई हेरौँ। वान पर्सन इज बेटर फर मेडिटेसन, टू आर बेटर फर स्टडी एन्ड मोर आर बेटर फर इन्टरेक्सन भनेर भनेको छ। हेर्नुहोस् त कति मिठो छ। देयरफोर you should work in groups to create something better than working alone. Through this habit, you may learn that
इट डज नट ह्याभ टु बी यर वे अर माई वे बट रादर अ बेटर वे भनेर छ। हेर्नुहोस् न, यहाँनिर हामी जहिले पनि ग्रुपमा काम गर्नुपर्छ होइन, सबैजना मिलेर काम गर्नुपर्छ र केही बेटर गर्नुपर्छ। ग्रुपमा काम गरेपछि क्रिएट समथिङ बेटर देन वर्किङ अलोन। एक्लै काम गर्नुभन्दा केही बेटर कुरा गर्ने होइन। तपाईँ केही बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, एक्लै गर्नुहुन्छ भनेदेखि तपाईँसँग एउटा मात्रै आइडिया छ, तपाईँले के गर्ने कसो गर्ने होइन, तपाईँमा फियर छ, तपाईँमा सेल्फ कन्फिडेन्स छैन, तर ग्रुपमा मिलेर गर्दै हुनुहुन्छ, 2-3जना साथीहरू छ भनेदेखि होइन, एउटाले एउटा आइडिया दिन्छ, अर्कोले डिफ्रेन्ट आइडिया दिन्छ, त्यसबाट कुन चाहिँ बेस्ट आइडिया हो त भनेर छान्न सक्यो र त्यसरी होइन हामीले ग्रुपमा काम गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ केही सिग्निफिकेन्ट रिजल्ट आउँछ भन्ने कुरा छ। ओके, त्यसपछि रिन्यू योरसेल्फ। हेर्नुहोस् न कति मिठो, रिन्यू योरसेल्फ भनेर भनेको छ। यु सुड रेगुलरली रिन्यू एन्ड strengthen the 4 key dimension of life. के त body, brain, heart and soul. Smart work is possible on the basis of these 4 and their efficiency भनेर भनेको छ। हेर्नुहोस् न, हाम्रो 4 इसेन्सियल चिज बडी, ब्रेन, हार्ट एन्ड सोल हो। यसलाई चाहिँ रेगुलरली रिफ्रेस गराउनु पर्यो, रिन्यू गराउनु पर्यो र यी 4वटा कुरा चाहिँ राम्रोसँग चल्यो भने, राम्रो छ भनेदेखि चाहिँ यसले चाहिँ हामीलाई स्मार्ट वर्क प्रड्युस गर्छ भन्ने कुरा छ है त। ल त्यसपछि भनेको बी रिफ्लेक्सिभ भन्ने कुरा छ। रिफ्लेक्सन इज अ की टेक्निक टु रिभिल यर रियालिटी द्याट इज यर स्ट्रेन्थ एन्ड विकनेसेस। यु आर द बेस्ट पर्सन इन द वर्ल्ड टु नो अबाउट yourself. Therefore, you should review yourself against your friends, your role model and your knowledge acquired from your experience or text. After your reflection, you should not worry about your past, but be happy since you have learned a lesson from your past and make your future better भनेर भनेको छ। हेर्नुहोस् त, रिफ्लेक्सन भनेको के रहेछ र बी रिफ्लेक्टिभ भनेको यहाँनिर भनेको छ। रिफ्लेक्सन भनेको के छ त भन्दाखेरि होइन, पर्छाइ भनेर बुझियो नि त होइन। हो, यहाँनिर रिफ्लेक्सन इज अ की टेक्निक टु रिभिल यर रियालिटी। तपाईँमा कतिको ताकत छ त, कतिको होइन विकनेस छ त भन्ने कुरा रिफ्लेक्सनले भन्यो। तपाईँ बेस्ट पर्सन हुनुहुन्छ जब यु नो योरसेल्फ। जब आफूले जान्नुहुन्छ तब यु आर द बेस्ट पर्सन। तपाईँले कोहीसँग कम्पेरिजन नै गर्नु परेन। हो, त्यही भएर यु सुड रिभ्यू योरसेल्फ against your friends, your role model and your knowledge acquired from your experience and text भनेर भन्छ। तपाईँले चाहिँ ओके कोही रोल मोडल हुनुहुन्छ, तपाईँले मान्ने कोही हुनुहुन्छ, ए म त ऊ जस्तो हुनुपर्छ, ममा के त्यो कुरा छैन त म त्यो कुरा फुलफिल गर्छु होइन, म त्यो कुरा गर्छु भन्ने कुरा चाहिँ तपाईँमा हुनुपर्छ है। त्यो चाहिँ आफूलाई चाहिँ हेर्नुपर्छ, आफू कस्तो छु त, राइट बाटोमा छु कि छैन, ममा केमा कमी कमजोरी छ भनेर हेर्ने र कमी कमजोरी भए त्यसलाई हटाउने भनेर कुरा गरिएको छ। त्यसपछि ट्राई टु बी गुड एन्ड ग्रेट एन्ड नट ग्रेट भनेर भनिएको छ। आहा, साह्रै मिठो, राम्रो हुने तर विशाल चाहिँ नहुने होइन। अब गुड भएपछि चाहिँ ग्रेट गर्नु पर्दैन। किन भन्दाखेरि यहाँ भनिएको छ यु सुड ट्राई टु बी सिम्पल एन्ड गुड। सिम्प्लिसिटी इज द बेस्ट मेथड टु गेट रेस्पेक्टेड एन्ड लभड बाई अदर्स। अल गुड पर्सन्स आर ग्रेट बट अल ग्रेट पिपुल मे नट बी सो। द सिम्प्लिसिटी एन्ड गुडनेस इन नेचर आर अलवेज रेस्पेक्टेड एन्ड वर्सिप्ड एभ्रिवेयर इन द वर्ल्ड भनेर भनिएको छ। यहाँनिर हामी सिम्पल हुनुपर्छ, सरल हुनुपर्छ, राम्रो हुनुपर्छ र सिम्प्लिसिटी सरलता नै सबैको आदर पाउने, माया पाउने बाटो हो। सबै ठुला मान्छेहरू राम्रा हुँदैनन् तर सबै राम्रा मान्छेहरू ठुला हुन्छन्। हेर्नुहोस् न कति मिठो छ। अल गुड पिपुल्स आर ग्रेट बट अल ग्रेट पिपुल मे नट बी सो। त्यसैले हामीले सिम्प्लिसिटी हुनु पर्यो, हामीमा गुडनेस हुनु पर्यो र हामी त्यस कारण होइन हामीमा त्यो कुरा भयो भनेदेखि सबैले हामीलाई वर्सिप गर्छन्, रेस्पेक्ट गर्छन्, माया गर्छन्, केयर गर्छन् भन्ने कुरा छ है त। ल यति कुरा भयो यो गुड ह्याबिट्समा। अब हामीले यति जानेपछि वेज विथ वर्ड हेरौँ है त। वेज विथ वर्डमा के छ त भन्दाखेरि रिड द टेक्स्ट एबोभ एन्ड फिल इन द ग्याप्स विथ करेक्ट वर्ड फ्रम द लिस्ट बिलो भनेर भनेको छ। अब यहाँनिर हेरौँ, ए आवर गुड अर ब्याड ह्याबिट्स डट आवर क्यारेक्टर होइन। हाम्रो गुड र ब्याड ह्याबिटले हाम्रो क्यारेक्टर डिटरमाइन गर्छ भन्ने कुरा छ होइन। हो, डिटरमाइन गर्छ भन्ने कुरा हो। बी
Dot means perception, like a pair of glasses that determines whether we can see things clearly or not भनेर भनेको छ। हेर्नुस् न, अब यसमा paradigm means perceptions, like a pair of glasses that determines where we can see things clearly or not. C. We should good habits in our life. We should के होला त हेर्नुस् त, एटमोस्फियर, त्यसपछि प्रायोरिटाइज, त्यसपछि सेल्फ कन्फिडेन्स। पर्खिनुस् है त यसलाई। We should maintain our self confidence at hard times गर्ने। We should create an appropriate atmosphere to foster the good habits in a child। त्यसपछि भनेको we should maintain our self confidence हैन, आत्मविश्वास, self confidence even at hard times। We should prioritize good habits in our life। ठीक छ, यति कुरा भयो। तल के छ त भन्दाखेरि read the text above and match the words in column A with their meanings in column B भनेर भनेको छ। A र B मा हेरौँ। A मा के छ त भन्दाखेरि eliminate भनेको हटाउनु, remove or eradicate। proactive भनेको के हो त भन्नुस् मलाई। proactive भनेको के हो त भन्दाखेरि taking initiative। career भनेको के हो त यसो हेर्नुस् त, यानी at work भनेर छ। communicate exchange information, news, ideas etc। dimensions, proportions, instruments, proportions, measurements भनेर भयो है त। ओके, सो read and answer मा जाउँ। read the text again and answer these questions भनेर छ। ए, what do you mean by good habits? good habits भनेको के हो त, यत्रो पढ्यौँ, के हो त good habits भनेको, एक्चुअली ट्राई गर्नुस्। ओके, good habit भनेको के हो त भन्दाखेरि a behavior which has positive impact on physical and mental health भनेर भन्ने, physical and mental health हैन, अथवा a habit पनि लेख्न सक्नुहुन्छ हैन, सेम थिङ। B, how can we cultivate good habits in us? हामीले good habits हामीमा कसरी ल्याउन सक्छौं त भनेर सोधेको छ। अब good habits हामीले कसरी ल्याउन सक्छौं भन्दाखेरि यहाँनिर भनेकै छ, के छ त, सो यहाँनिर भनेको छ in order to create good habits we should have good paradigm in our lives भनेर भनेको छ। सो अब हामीले के भन्नु पर्यो त, we can cultivate good habit in us by creating good paradigm around us भनेर भन्न सकियो। See, when do we realize how poor our current vision is भनेर भनेको छ। यसको एन्सर पनि यही माथि दिएको छ, ल हेर्नुस् है त। यहाँनिर छ कहिलेसम्म त भन्दाखेरि we will never know how poor our vision is until we get a new and better paradigm भनेर भन्ने, कहिलेसम्म त भन्ने कुरा छ है त। ओके, सो यसमा we don't realize how poor our current vision is until के त भन्दाखेरि मैले तपाईलाई भर्खर भनेको छु, until we get a new and better paradigm हैन, नयाँ पर्सेप्सन नपाएसम्म। we get new and better paradigm। next, what shapes our character and how भनेर भनिएको छ। केले हाम्रो क्यारेक्टरलाई सेप गर्छ त भनेर भनेको छ हैन। फर्स्टमा त गुड ह्याबिटले हाम्रो क्यारेक्टरलाई सेट गर्छ भन्ने कुरा त छँदैछ। त्यसपछि अब इजी छ राइट, केले हाम्रो क्यारेक्टरलाई सेट गर्छ त भन्दाखेरि हाम्रो ह्याबिटले, वेदर इट इज गुड ह्याबिट अर ब्याड ह्याबिट। अब हामीसँग गुड ह्याबिट छ भनेदेखि हाम्रो
क्यारेक्टर पनि राम्रो हुन्छ, हामीसँग ब्याड ह्याबिट छ भनेदेखि हाम्रो क्यारेक्टर पनि नराम्रो हुन्छ हैन, हामीले नराम्रो काम गर्छौँ, नराम्रो सोच्छौँ भन्ने कुरा छ है त। ई हु इज रेस्पोन्सिबल फर आवर ह्याप्पिनेस एन्ड अनह्याप्पिनेस, को रेस्पोन्सिबल छ त हाम्रो खुसी र दुःखीको लागि, दुःखको लागि, खुसी र दुःखको लागि हैन, सुख र दुःखको लागि। हाम्रो बा आमा, टिचर, साथीभाइ हो त होइन, हामी आफै। वी आवरसेल्भ्स आर रेस्पोन्सिबल, इन्डिभिजुअल इज रेस्पोन्सिबल फर आवर ह्याप्पिनेस एन्ड अनह्याप्पिनेस, हामी आफै नै रेस्पोन्सिबल छौँ। वी आवरसेल्भ्स are responsible for our happiness and unhappiness भनेर भनेको छ। F why do we need to cultivate a personal mission statement भनेर भनेको छ। किन त भन्दाखेरि जब हामीले एउटा पर्सनल मिसन स्टेटमेन्टलाई सेट गर्छौँ तब हामीलाई थाहा हुन्छ कि हामीले के चाहिँ गर्ने त, हाम्रो पाथ फिक्स हुन्छ। हाम्रो पाथ फिक्स भएपछि हामीले हरेक स्टेपमा राइट डिसिजन लिन्छौँ। वी निड टु कल्टिभेट अ पर्सनल मिसन स्टेटमेन्ट बिकज किन त भन्दाखेरि बिकज बाई डुइङ सो, त्यो गरेर, बाई डुइङ सो we can make correct decision along our life's journey भनेर भन्न सकियो। ओके, यो कुरा भयो है, थोरै यहाँ बिग्रेछ ल, ठिक छ। एच what are 4 key dimensions of our life, के थियो त, बडी, माइन्ड, हर्ट एन्ड सोल हैन, हाम्रो जिउ, त्यसपछि दिमाग, मुटु र आत्मा, मन र आत्मा भन्ने कुरा छ। वाइ सुड वी रिफ्लेक्ट आवरसेल्भ्स फ्रम टाइम टु टाइम, किन हामीले रिफ्लेक्ट गर्नुपर्छ हामीलाई टाइम टु टाइम भन्दाखेरि हामी कस्तो पाथमा छौँ त, हामीमा के कमी कमजोरी छ त थाहा पाउनको लागि वी सुड रिफ्लेक्ट आवरसेल्भ्स फ्रम टाइम टु टाइम है त। टु फाइन्ड आउट द bad aspects we need to reflect ourselves from time to time हैन, हाम्रो चाहिँ नेगेटिभ एस्पेक्ट्स, ब्याड एस्पेक्टलाई चाहिँ हटाउनको लागि भन्ने कुरा छ। 2 read the text again and make a list of good habits along with their short description in the table below भनेर भनेको छ। ठिक छ ल, यहाँनेरि एक्चुअली टेक्स्ट पढेर चाहिँ तिनीहरूको सर्ट डिस्क्रिप्सन दिनु पर्यो। बी पोजिटिभ भनेपछि हामी जहिले पनि पोजिटिभ हुनुपर्छ हरेक कुरामा। त्यसपछि प्रायोरिटाइज राइट थिङ इन राइट टाइम भन्दाखेरि हामीले करेक्ट कुरालाई प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुरा छ। लिसन टु अदर, हामी चाहिँ केयरफुल लिसनर, एक्टिभ लिसनर हुनुपर्छ। जहिले पनि विन विनको भावना हुनुपर्छ। कहिले पनि म हार्छु, म फेल हुन्छु होइन, सुरु नै नगरी त्यस्तो हुँदैन। जहिले पनि म जित्छु, केही गर्छु भन्ने हुनुपर्छ होइन। त्यस्तै गरी हामी युनिटीमा होइन ग्रुपमा काम गर्नुपर्छ। त्यसपछि हामीले आफैलाई रिन्यू गर्नुपर्छ। रिन्यू गर्दाखेरि हाम्रो 4 डाइमेन्सन छ होइन, के भन्दाखेरि हेल्थ, माइन्ड, बडी एन्ड सोल। त्यसपछि वी सुड ट्राई टु बी गुड नट ग्रेट होइन। त्यहाँनिर सबै राम्रा मान्छेहरू ठुला हुन्छन्, सबै ठुला मान्छेहरू राम्रा हुँदैनन् भन्ने कुरा छ। र हामीले आफैमा रिफ्लेक्ट गर्नुपर्छ। जब वी रिफ्लेक्ट आवरसेल्भ्स, हामीलाई थाहा हुन्छ कि हामी कस्तो छौँ भनेर होइन, हामीमा नेगेटिभ एस्पेक्ट के छ, हामीले के गर्ने भन्ने कुरा थाहा हुन्छ। सो वी सुड रिफ्लेक्ट आवरसेल्भ्स भनेर छ। अब नेक्स्टमा एक्टिभेट योरसेल्फ भनेर छ। वाट इज द भ्यालु अफ गुड ह्याबिट्स इन पर्सन्स करियर, डिस्कस विथ रिफरेन्स टु टेक्स्ट एबभ। अभियसली होइन, अब गुड ह्याबिट नै भएन भने त पर्सनको क्यारियर नै डामाडोल हुन्छ होइन, उसले त केही गर्नै सक्दैन। जब होइन गुड ह्याबिट हुन्छ तब मात्रै हामी लाइफमा अगाडि बढ्न सक्छौँ। माथि भनेको छ होइन, जब गुड ह्याबिट हुन्छ हामीले पोजिटिभ
थिङ्क गर्न सक्छौँ, हामी राम्रोसँग अरूको एडभाइसलाई सुन्न सक्छौँ, हाम्रो मेन्टालिटी करेक्ट हुन्छ। तर जब हाम्रो ह्याबिट नै नराम्रो छ, हाम्रो चालचलन, हाम्रो आचरण नै गलत छ भनेदेखि हामी कहिले पनि सक्सेसफुल हुँदैनौँ, कहिले पनि राम्रो हुँदैनौँ होइन। र त्यहाँनिर क्यारेक्टरको बारेमा कुरा गरेको छ होइन। हाम्रो क्यारेक्टर केले डिटरमाइन गर्छ त? हाम्रो ह्याबिटले, गुड ह्याबिट अर ब्याड ह्याबिटले है, यो कुरा छ। र भ्यालु त अभियसली हुने नै भयो। त्यसपछि टाइम फर ग्रामर। इन्गेज योरसेल्फ। लेट्स प्ले अ गेम। वान अफ द स्टुडेन्ट गोज टु हिज अर हर फ्रेन्ड्स, मिनिमम 10, and asks their plans for next year. At the same time, he or she notes down his or her diary भनेर भनेको छ। आफ्नो साथीकोमा जानु पर्यो होइन, 10 जनाको साथीमा। त्यसपछि उनीहरूको अर्को वर्षको प्लान के छ त भनेर आफ्नो डायरीमा लेख्नु पर्यो है त, यो गर्नु पर्यो। अब तपाईले आफ्नो साथीलाई सोध्नु पर्यो के गर्दैछन् त अर्को वर्ष भनेर। जस्तै मेरो एउटा साथी छ रामकुमार हैन, रामकुमार, र उसको नेक्स्ट इयरको प्लान के छ भन्दाखेरि चाहिँ उ चाहिँ गोवा हैन घुम्न जाँदैछ। उसले भन्छ आई विल गो टु गोवा नेक्स्ट इयर, आई विल गो टु गोवा नेक्स्ट इयर भनेर भन्छ। र मेरो एउटा साथी छ सीता केसी हैन, सीता केसीले के भन्छ भन्दाखेरि चाहिँ उ चाहिँ नेक्स्ट इयर बिहे गर्छु भन्छन् हैन, उ चाहिँ बिहे गर्दैछिन् रे। ओके, अब उनले भनिन् आई विल गेट म्यारिड, आई विल गेट म्यारिड बाई नेक्स्ट इयर हैन, अर्को वर्षसम्ममा म बिहे गरिसकेको हुनेछु भनेर भन्छन् उनले है त। अब यसको कुरा यहाँनिर तल छ है त। After completing the tasks given above, students will write their friend's plan using the structure of predicting or different degree of probability. May or might, could, probably, certainly, definitely भन्ने कुरा छ हैन। certain degree of probability भनेर छ। मे अथवा माइट भयो भने 50-50 हुन पनि सक्छ, नहुन पनि सक्छ है।